या देवी सर्वभूतेषु कात्यायनीरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। नवरात्रा को आज छैटौं दिन मां कात्यायनी देवी को पूजा आराधना को सम्पूर्णलाई धेरै धेरै शुभकामना। आज हामी नवरात्रा को छैटौं दिन मां कात्यायनी देवी को पूजा आराधना गर्दै छु र पूजा आराधना को विधि त तपाई हामीलाई सर्वविदितै छ। धूप दीप नैवेद्यले अक्षताले फूलले तपाई हामीले देवी को पूजा पक्कै पनि गरिसकेका छौं। मां कात्यायनी देवी भन्नुहुन्छ त्यो आत्मा साक्षात्कार गर, त्यो शक्तिलाई जीवनमा धारणा गर, तब मात्र तिम्रो जीवन भक्तिमा अगाडि बढ्न सक्दछ। या देवी सर्वभूतेषु, हे देवी, हे परमात्मा, तिमी सबै कालमा विद्यमान छौ, तिमीलाई हाम्रो जीवनमा यो मनुष्य शरीरमा प्राप्ति गर्नु धारणा गर्नु अति आवश्यक छ। मां स्कन्द देवी ज्ञानको मूल स्रोत पनि हुनुहुन्छ, उहाँले तपाई हामीलाई ज्ञानको सन्देश दिनुहुन्छ, त्यो अज्ञानलाई हटाएर त्यो ज्योतिको प्रकाश गराइदेऊ, त्यो परम प्रकाश रूप दिन राती नहीं चाहिएको छु दिया गृहीत बाती भनेर यसरी मां स्कन्द देवीले आराधना गर्नु भएको छ। र स्वयं तपाई हामीले विचार गरौं त त्यो शक्तिलाई हामीले आफ्नो हृदयमा जान्नु पर्ने थियो। परम प्रकाश, त्यो प्रकाश रूपलाई हृदयमा जान भनेर शास्त्रले यसरी उद्बोधन गरेको छ। तर आज हामी त्यो सत्य स्वरूप त्यो प्रकाशलाई त्यो ज्योतिलाई तपाई हामीले बाहिरी जगतमा ज्योत जलाएर मनाइराखेका छौ। त मां स्कन्द माता देवी भन्नुहुन्छ तिमीले त्यो तेस्रो नेत्र खोलेर परमात्माको दर्शन गर अन्तरहृदय जगत भित्र, घट आकाश भित्र प्रवेश गर, यो महाआकाशले तिमीलाई बाहरमुखी बनाउँछ भने घट आकाशले तिमीलाई अन्तर्मुखी बनाउँछ। जब तपाई हामी अन्तर्मुखी हुन्छौ नि तब हामीलाई त्यो ज्योतिको त्यो डिवाइन लाइट को नूर इलाही को दर्शन हुन सक्दछ र यसको निम्ति गुरु धारण गर्न अनिवार्य छ। मां स्कन्द देवीले पनि गुरु धारण गर्नु भएको थियो, अन्धकारलाई हटाएर प्रकाशको दर्शन गर्नु भएको थियो। आज हामी पूजामा मात्र सीमित छौं, पूजामा मात्र सीमित होइन, तपाई हामीले व्यवहारमा पनि यसलाई उतार्न सक्नु पर्दछ। मां स्कन्द देवीले पूजा मात्रै गर्नु भएन, यदि पूजा मात्रै गरेको भए आज तपाई हामीले उहाँको आराधना गर्न पाउने थिएन। त्यसैले पूजा आराधनाको साथ साथमा मेडिटेशन, आत्मा साक्षात्कार, आज्ञा चक्रको उद्घाटन गरेर आत्मा दर्शन गर्ने प्रयत्न गरौ, तब मात्रै माता स्कन्द देवीको पूजा आराधना गरेको सफल अनि सार्थक हुन सक्दछ।